हेलो एभ्रिवान, सेवानुङ सबैजना कस्तो हुनुहुन्छ? सबैजना ठिकै हुनुहुन्छ होला? म पनि एकदमै ठिकै छु। हेर्नुहोस् न, अस्ति यो मेरो जेरेनियम चाहिँ कति मजाले फुलिरहेको थियो। अहिले चाहिँ हेर्नुहोस् त, दिनै पछि हेर्नुपर्छ, कति किरा लागिरहेको हुन्छ। यो बर्खामा चाहिँ यो जेरेनियम सम्हाल्नु चाहिँ एकदमै साह्रो पर्दो रहेछ साथीहरू। दिनै पछि हेऱ्यो किरा परिरहेको, कोपिला लागिरहेको हुन्छ, त्यो पनि किरा परिरहेको हुन्छ। भोलिपल्ट यो पानीले गर्दा जहिले बिहान उठ्दाखेरि एकदमै पानी परिरहेको हुन्छ। के गर्नु, उठ्ने बित्तिकै फुल हेर्छु, कति माया लाग्छ, कति मजाले फुलिरहेको फुलहरू सबै किरा लागेर हेर्नुहोस् न, अहिले कस्तो घिनलाग्दो कति भइरहेको छ। रोप्नु पनि मलाई हरेस लाग्छ। फुलहरू रोप्नु चाहिँ विन्टरमा मात्रै रहेछ, समरमा चाहिँ नहुने रहेछ। हेर्नुहोस् न, अनि यता हेरेँ यता कुहिरहेको कति दिन चाहिँ निकालेँ मैले। हेर्नुहोस् न, अन्त कति चाहिँ माया लाग्छ यसरी फुलेको फुल। यो फुलाउनु कति साह्रो छ। यतापट्टि हेरेँ यतापट्टि त्यस्तै, हेर्नुहोस् न, कलर डिस्कलर भइरहेको छ सबै यो पानीले गर्दा। कति मजाले फुलिरहेको थियो। अन्त म त फुलहरू रोप्नु पनि हरेस लाग्छ। यही दुईवटा फुल चाहिँ कति मजाले फुलिरहेको थियो। यही दुईवटा फुलले अहिले मलाई धोका दियो, काटेरै फ्यालिदिँदैछु सबै हो। अनि जति रहन्छ त्यतिलाई राख्छु। राम्रो देखिन नदेखिन केही छैन। यो बिग्रेकोहरूले अर्को फुलहरूलाई पनि बिगार्नु सक्छ। त्यही कारणले मैले चाहिँ काटिदिएको। हेर्नुहोस् न, कति भइरहेको छ, कति माया लाग्यो फ्याल्नु पनि।